आज म तपाईँहरूलाई विश्वासलाई कसरी चाहिँ चलाउनु भन्ने कुराको चर्चा गर्न लागेको छु। हामीले बितेको 5 या 6 हप्ता भयो लगातार परमेश्वरको विश्रामको कुरा गर्दैछौँ अनि विश्वासद्वारा त्यो विश्रामभित्र पस्नु भन्ने कुराको चर्चा गर्दैछौँ। आज त्यस सिरिजको यो अर्को भाग सोच्नुहोस्। हिब्रू 11:1 यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। म अङ्ग्रेजीमा पनि पढ्छु KJV-बाट। नाउ फेथ इज द सब्सटेन्स अफ थिङ्स होप्ड फर, द एभिडेन्स अफ थिङ्स नट सिन। नेपाली भाषाको बाइबलमा चाहिँ लेखेको छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता हो। तर अङ्ग्रेजी भाषाको बाइबलले जुन शब्द प्रयोग गरेको छ त्यो साह्रो गहकिलो छ। विश्वास चाहिँ तपाईँले जुन कुरालाई आशा गर्दै हुनुहुन्छ त्यसलाई विश्वासले चाहिँ सब्सटेन्स दिने काम गर्दछ। सब्सटेन्स भनेको चाहिँ त्यो तत्त्व हो जसले चाहिँ कुनै पनि कुरा बनिएको हुँदछ अनि त्यसलाई देख्न सक्ने, चल्पाउन सक्ने, भेटाउन सक्ने आकार दिदछ, त्यसलाई चाहिँ सब्सटेन्स भनेर भन्दछ। तपाईँहरूको घरमा फर्निचर होला, काठको टेबल तपाईँको घरमा छ भनेदेखि, या चेयर छ भनेदेखि, त्यो चेयर चाहिँ काठको तत्त्वले बनिएको छ, सब्सटेन्सले बनिएको छ। काठ चाहिँ बेसी जस्तो चाहिँ कार्बनको एटमले बनिएको हुँदछ अनि अक्सिजनको एटम र हाइड्रोजन पनि हुनुपर्ने हो र नाइट्रोजन, यिनीहरू सबै एटमहरूको कम्बिनेसनले चाहिँ काठ बनिएको हुँदछ। अनि तपाईँको घरमा टेबल तपाईँले किन देख्नुहुन्छ, किन समात्नुहुन्छ, त्यो टेबलको अस्तित्व किन छ भनेदेखि त्यो सब्सटेन्सले चाहिँ त्यसलाई देख्न सकिने आकार प्रदान गरेको छ। तपाईँले जुनै पनि कुरा विश्वास गर्दै हुनुहुन्छ, प्रतिज्ञामा उभिएर हातमा आएको छैन होला, तर सब्सटेन्सको रूपमा, तत्त्वको रूपमा चाहिँ त्यो तपाईँभित्र विश्वास गरेको बेलामा नै आइसक्यो। विश्वास चाहिँ एउटा यस्तो खालको कुरा हो जसले परमेश्वरले हामीलाई दिनुभएको सबै कुरालाई चाहिँ हामीमा ट्रान्सफर गर्दछ। अनि परमेश्वरको संसारमा, परमेश्वरको राज्यमा के छ भन्ने कुरा चाहिँ तपाईँले वचन पढ्दाखेरि चाल पाउनुहुन्छ। वचन पढ्दाखेरि तपाईँले त्यो वचनभित्र परमेश्वरसित भएको कुराहरू देख्नुहुन्छ। देख्दाखेरि तपाईँको भित्र आशा जाग्न सुरु हुँदछ, यो चाहिँ परमेश्वरले मलाई दिएको रहेछ। अनि जसै तपाईँले विश्वास मात्रै गरेको हुन्छ त्यति नै बेला परमेश्वरको संसारभित्र भएको त्यो कुरा चाहिँ सब्सटेन्सको रूपमा तपाईँभित्र स्वाट्टै सरिहाल्दछ, ट्रान्सफर भइहाल्दछ। यसर्थ आजको दिन कुनै कुराको बारेमा तपाईँको भित्र विश्वासै छ भनेदेखि त्यो कुरा तपाईँभित्र ट्रान्सफर भइसकेको छ। बाहिर देखेको छैन होला तर तपाईँभित्रै छ। प्रभुलाई भर्खर पाउँदाखेरिको कुरा सोच्नुहोस्। तपाईँले विश्वास गर्नुभयो कि यीशुमा विश्वास गर्दा तपाईँ धर्मी ठहरिनुहुन्छ, तपाईँले उद्धार पाउनुहुन्छ। तपाईँले विश्वास मात्र गरेको थियो, अचानक फुत्तै धार्मिकता तपाईँभित्र ट्रान्सफर भयो, तपाईँ धर्मी ठहरिनु भयो, तपाईँको बाहिरको जीवन बदलिएको थिएन होला, तर विश्वास गरेकै बेलामा त्यो ट्रान्सफर भयो अनि तपाईँको भित्र सब्सटेन्सको रूपमा धार्मिकता सट्टै आयो। तपाईँले जतिले पनि प्रभु यीशुलाई विश्वास गर्नुभएको छ नि, तपाईँको आत्मामा चाहिँ धार्मिकता चाहिँ सब्सटेन्सको रूपमा उपस्थित छ। सब्सटेन्स भनेको चाहिँ फ्यान्टेसी पनि होइन, कल्पना या आशा होइन, ठोस रूपमा त्यो तपाईँको भित्र उपस्थित छ। तर त्यो चाहिँ भौतिक आँखाले देख्ने गरिकन होइन, भौतिक हातले चल्पाउने गरिकन होइन, परमेश्वरको आत्माबाट चाहिँ तपाईँको आत्माभित्र त्यो सट्ट आएर ट्रान्सफर हुँदछ। त्यति नै बेला त्यो तपाईँले प्राप्त गरिसक्नु भयो। तपाईँ परमेश्वरको छोरा हुनुभयो त्यति बेला विश्वास गर्दै गर्दा, तपाईँले अनन्त जीवन प्राप्त गर्नुभयो, सब्सटेन्सको रूपमा त्यो तपाईँको भित्र आयो। तपाईँले परमेश्वरको प्रतिज्ञामा उभिएर अभिषेकलाई जसै तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको भित्र तत्त्वको रूपमा के भयो, अभिषेक तपाईँको भित्र आयो। तपाईँले पवित्र आत्माको वरदानहरूको बारेमा जब विश्वास गर्नुहुन्छ, जुन पल विश्वास गर्नुभयो त्यति नै बेला चाहिँ तपाईँको भित्र ट्रान्सफर भयो। कति मान्छेले चाहिँ
टाउकोमा जिरिरिरि भएर तातो आयो भने मात्र ए हुँदै रहेछ भएछ भन्ने विश्वास गर्नु खोज्छ। धेरैले पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गरी माग्नु अगाडि आउँदाखेरि पवित्र आत्माको भरपुरीभित्र पस्नु नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि अनुभवद्वारा उनीहरू पस्नु खोज्छ। कसैको हात हल्लिएको देखेको हुन्छ अनि मेरो त हात हल्लेन, अलि हल्लै पनि हेर्छु अलिअलि यसो हो कि होइन भनेर, तर अब हल्लिएको छैन या कतिलाई कामेको देख्छ अनि यसो हेर्छ म त कामेको छुइनँ वा कामदै पो छु कि आफै कामने ट्राई पनि गरिहाल्छ। कतिले तातो आयो भनेको सुनेको हुन्छ गवाईमा, अनि मेरो टाउको त तातो भएको छैन अनि मैले पवित्र आत्मा पाएँ भनेर विश्वास गर्नु चाहिँ उनीहरूलाई गाह्रो पर्छ। तर म तपाईँलाई गहिरो कुरा भनिदिउँ, अनुभव अगाडि कहिले पनि आउँदैन, विश्वास अगाडि आउँदछ। तपाईँले जसै परमेश्वरको प्रतिज्ञामा विश्वास गरेर प्रभु मलाई पवित्र आत्मा दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ अनि प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको छ म विश्वास ग्रहण गर्दैछु भन्ने साथ सब्सटेन्सको रूपमा पवित्र आत्मा तपाईँभित्र आउनुभयो, यद्यपि अनुभव देखा परेको छैन, तर तपाईँले जसै पाएँ भनेर विश्वास गर्नुहुन्छ ढिलो छिटो अन्य भाषा देखा पर्न सुरु हुन्छ। अन्य भाषा बोलेर चाहिँ तपाईँले पवित्र आत्मा पाउनुहुन्न, तर पवित्र आत्मा पाएपछि चाहिँ तपाईँले अन्य भाषा बोल्नुहुन्छ। टाउकोमा तातो भएर तपाईँले पवित्र आत्मा पाउनुहुन्न, विश्वासमा पवित्र आत्मा तपाईँभित्र जसै तपाईँले पाउनुहुन्छ। कतिको टाउकोमा तातो हुन्छ तर भएन भने नसुर्ताउनुहोस्, तपाईँले खोजेको तातो होइन पवित्र आत्मा हो। तपाईँको हात कामेन भने पनि नसुर्ताउनुहोस्, पवित्र आत्मा चाहिँ तपाईँको भित्र आउँछ र पवित्र आत्मा आउनु भएपछि तपाईँको हात कोही बेला कामी पनि हाल्ला नकामी पनि हाल्ला, तर विश्वासको बेलामा चाहिँ त्यो तपाईँको भित्र ट्रान्सफर हुँदछ। यसर्थ कुनै पनि कुरा परमेश्वरबाट माग्दै गर्दा तपाईँले विश्वास चाहिँ गर्नु भयो, तपाईँ आफूभित्र त्यो विश्वास चाहिँ देख्नु चाहिँ भयो भनेदेखि चाल पाउनुहोस्, त्यसको सब्सटेन्स चाहिँ तपाईँको भित्र ट्रान्सफर भइसकेको छ। भौतिक या शारीरिक रूपमा ठोस प्रकारले होइन, तर आत्मिक रूपमा चाहिँ त्यति नै रियल छ, आँखाले नदेखे पनि त्यो रियल्ली नै तपाईँको भित्र आइसकेको छ। मानिलिनु भनेको होइन है, मानिलिनु भन्दा चाहिँ त्यसको मतलब चाहिँ के आउँछ, भएको त छैन तर जबरजस्ती मानिलिनु, तर वास्तवमा मानिलिने कुरै होइन, यो चाहिँ वास्तवमा भइसकेको त्यसलाई स्वीकार गर्नु मात्रै हो। साह्रो मजाले भन्छ, फेथ इज द सब्सटेन्स अफ थिङ्स होप्ड फर, द एभिडेन्स अफ थिङ्स नट सिन। आँखाले देखेकै छैन त तपाईँको भित्र विश्वास चाहिँ तपाईँले देख्दै हुनुहुन्छ भनेदेखि तपाईँले जुन कुराको आशा गर्दै हुनुहुन्छ छ भन्ने प्रमाण हो। तपाईँको भित्र हिलिङ छ, जाति भइसकेको छ तपाईँ, तपाईँले आफ्नो प्रार्थनाको उत्तर प्राप्त गरिसक्नु भएको छ, तपाईँले पवित्र आत्माबाट आउने वरदानहरूको बारेमा जब तपाईँले पढ्नुहुन्छ वचनमा, तपाईँको भित्र विश्वास जाग्दछ प्रभुले मलाई दिन्छ अनि प्रभु म विश्वासमा तपाईँले राखिदिनु भएको पवित्र आत्माको वरदानलाई ग्रहण गर्दैछु भनेर जसै तपाईँले विश्वास मात्र गर्नुहुन्छ तपाईँको भित्र वरदान ट्रान्सफर भइहाल्दछ, यद्यपि हात जिरिरी भएर आउँदैन। अनि विश्वास तपाईँले त्यहाँदेखि हात राख्न सुरु गर्दाखेरि त्यो वरदान देखा पर्न सुरु हुँदछ। अस्ति यहाँनिर स्कुल अफ प्रोफेटिक मिनिस्ट्री भयो, थुप्रो आएको थियौँ यो हलमा, अनि स्कुल अफ प्रोफेटिक मिनिस्ट्री अनि जुन रिसोर्स पर्सनको कुरा गरेको थियौँ, तपाईँले धेरैको एक्सपेक्टेसन चाहिँ के थियो भनेदेखि म यो स्कुलमा गएँ भनेदेखि गडङगुडुङ भएको चाल पाउँछु, करेन्ट आएको अनुभव हुन्छ, आत्मामा उडाएर माथि लान्छ अनि अगमबानीको संसार मेरालाई खुल्छ भनेर तपाईँ आउनु भएको थियो, तर त्यस्तो भएन। तर तपाईँलाई थाहा छ बिचको सेसनहरूमा लु वर्ड अफ नलेज देऊ भनेर जब तपाईँलाई उभ्यायो प्रार्थना गरेर, तपाईँले केही पनि देख्नु भने केही पनि सुन्नु भएन, तर विश्वास छ जब स्टेप चाल्नु भयो नि तपाईँले मान्छेको गोप्य जीवनलाई त यति साह्रो डिस्क्राइब गर्न सुरु गर्नुभयो, कहाँबाट आयो तपाईँको भित्र। वास्तवमा तपाईँले पवित्र आत्माको वरदानमाथि विश्वास गर्दै गर्दा त्यो ट्रान्सफर भइसकेको थियो, तपाईँले देखेको थिएन, विश्वासमा रिलिज गर्दाखेरि स्वाट स्वाट स्वाट
तपाईँ कतिजनाको अनुभव चाहिँ कस्तो थियो भनेदेखि, पास्टर बाउ मलाई त सरर र भन्नु आयो त्यो मान्छेको बारेमा, तर यति साह्रो ठ्याक्कै मिल्यो उसको लाइफको डिप पार्टमा, गुप्य भागमा हुँदै गरेको कुरा मलाई कसरी आयो आयो। कतिले के भन्नुभयो भनेदेखि, त्यो प्रोफेटिक स्कुल सकेपछि, पास्टर बाउ अगमबानीमा फ्लो हुनुको लागि त करेन्ट आउनु पर्दैन रहेछ नि, अघि तातो हुनु पनि पर्दैन रहेछ, विश्वास स्टेप चाल्ने साथ त्यो कुरा देखा पर्नु सुरु गरिहाल्दो रहेछ। अनि म तपाईँलाई भने कि त्यस तिन दिनमा नि तपाईँले त्यो लेभलको अगमबानी गर्नुभयो जो चाहिँ नि धेरैचोटि संसारमा नि प्रभुले अगमवक्ताको रूपमा चलाएको मान्छेले मात्र गर्छ भनेर तपाईँ सोच्नुहुन्थ्यो, तपाईँबाट त्यही कुरा हुन सुरु भयो। किनभनेदेखि विश्वास गर्दाखेरि चाहिँ त्यो अगमबानीको वरदानको सब्सटेन्स तपाईँको भित्र ट्रान्सफर भइसकेको थियो। जुन कुराको बारेमा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ तपाईँको भित्र विश्वासै तपाईँले गर्नुभयो भनेदेखि त्यो विश्वास नै प्रमाण हो तपाईँको भित्र त्यो छ, त्यो विश्वास नै प्रमाण हो कि त्यसको सब्सटेन्स तपाईँको भित्र उपस्थित छ, नदेखिएको कुराको प्रमाण हो। हामी सबैलाई प्रमाण खोज्ने बानी छ, हरेक कुराको हामी प्रमाण खोज्छौँ, अनि प्रमाणद्वारा मात्र हामी विश्वास गर्छौँ, अनि परमेश्वरबाट आउने कुराहरूको पनि हामी प्रमाण खोज्छौँ। तर एउटै प्रमाण चाहिँ के हो? विश्वास हो। तपाईँको भित्र विश्वास छ त्यो कुराको बारेमा? छ, मलाई लाग्छ विश्वास। त्यसको मतलब त्यो कुरा तपाईँभित्र छ, तपाईँले पायो। म तपाईँलाई अब तीनवटा बाइबलीय उदाहरणहरू देखाउन लागेको छु जसलाई चर्चा गर्दै जाँदाखेरि तपाईँले यो कुरालाई अझै क्ल्यारिटीमा बुझ्दै जानुहुन्छ। मत्ती 8 अध्यायको 5-8 पद अनि 10-13 पद। अब कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुने छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इसरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छुइनँ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। प्रभु येशू कफर्नहुम भन्ने सहरमा जानुभयो अनि उहाँ आएको हल्लाले गर्दा भिड जम्मा भयो अनि त्यो भिडमा एकजना रोमी सेनाको कप्तान पनि रहेछ, अफिसर पनि रहेछ, ऊ पनि आइपुग्यो। भिडको बिचमा उसले येशूलाई भेट्यो अनि येशूलाई भन्यो, उसले मेरो एकजना साह्रै नजिकको घनिष्ठ नोकर चाहिँ बिमार छ, त्यो नोकरले दुःख पाइराखेको छ, तर तपाईँले वचन मात्र बोलिदिनुहोस् मेरो नोकर निको हुनेछ। मेरो घरमा आउनु पनि परेन, उसको लागि प्रार्थना पनि गरिदिनु परेन, वचन मात्र बोलिदिनुहोस् ऊ निको हुन्छ। येशु प्रभु छक्कै पर्नुभयो अनि फनक्क फर्केर भिडलाई हेरेर भन्नुभयो, मैले इजरायली जातिमा पनि यति ठुलो विश्वास अहिलेसम्म देखेको छुइनँ। यो मान्छे इजरायली होइन, एक रोमी जातिको मान्छे, तर यो मान्छेमा भएको विश्वासले चाहिँ म छक्कै परे। यस्तो विश्वास त खासमा इजरायलीहरूमा हुनुपर्ने हो। इजरायलीहरू चाहिँ को हो? परमेश्वरको करार पाएको मान्छेहरू, जससित लिखित रूपमा वचन छ उनीहरूको विश्वास यत्रो देख्दिन, जसले हरेक विश्राम दिनमा चाहिँ टिचिङ सुन्छ उनीहरूको भित्र नि यत्रो विश्वास देख्दिन जत्रो विश्वास छ यो मान्छेभित्र, रोमी जातिको एउटा कप्तानभित्र देख्दैछ। गहिरो सत्यता के हो तपाईँलाई थाहा छ? बाइबल बोक्नुले नै छ तपाईँलाई गहिरो विश्वास भएको मान्छे बनाउँदैन, चर्चको मेम्बर हुनुले नै तपाईँलाई गहिरो विश्वास भएको मान्छे बनाउँदैन, टिचिङ सुन्नुले नै तपाईँलाई गहिरो विश्वास भएको मान्छे बनाउँदैन। तपाईँको भित्र गहिरो विश्वास छ नि,
हातमा बोकेको बाइबललाई पढ्नु र विश्वास गर्नुले चाहिँ तपाईँलाई गहिरो विश्वासमा निर्माण गर्दछ। हरेक पल्ट आएर शिक्षा सुन्दै गर्दाखेरि तपाईँले विश्वासमा त्यसलाई समात्नु र त्यसमा जिउन सुरु गर्नुले चाहिँ तपाईँलाई गहिरो विश्वास भएको मान्छेको रूपमा निर्माण गर्दछ। यो रोमी कप्तानले टिचिङ पनि पाएको छैन, यो रोमी कप्तानले व्यवस्था पनि पढेको छैन, तर उसले या त यीशु प्रभुले भिडहरूलाई प्रचार गर्दै गर्दा त्यो प्रचार टाढोबाट सुनेको हुनुपर्ने हो, या चाहिँ यीशु प्रभुले गरेको कुराहरूको बारेमा कसैले गरेर उसलाई कथा सुनाएको हुनुपर्ने हो। तर उसले जति थोरै मात्रामा भए पनि सुने, त्यसलाई विश्वास गर्ने फैसला गरे, अनि त्यसले ऊभित्र यस्तो ठुलो विश्वास निर्माण भयो, जतिको ठुलो विश्वास चाहिँ उहिलेदेखि करार पाएको र व्यवस्था प्राप्त गरेको मान्छेहरूमा पनि त्यतिको विश्वास निर्माण भएको थिएन। तपाईँले आजको दिन जुन बाइबल बोक्दै हुनुहुन्छ, जुन वचन सुन्दै हुनुहुन्छ, तपाईँले त्यो सुन्दै गरेको वचनलाई के गर्दै हुनुहुन्छ? सुन्नु चाहिँ एउटा पोजिटिभ स्टेप हो। मलाई खुसी लाग्छ तपाईँ धेरैजनाले बाइबल बोकेर आउनुहुँदैछ, त्यो एउटा पोजिटिभ स्टेप हो। बुधबारको सङ्गतिमा हाम्रो चर्चमा जति मान्छे नि सङ्गतिमा जान्छ, त्यो चाहिँ साँच्चै नै एन्करेजिङ हो। पानी झरीमा जाँदै गरेको देख्छु है त, छाता ओढेर नानी बोकेर पनि जाँदै गरेको देख्छु। यो पोजिटिभ स्टेप हो, यसले तपाईँलाई विश्वास निर्माण हुने दिशातर्फ ठेल्छ। तर तपाईँले यो गर्दै गरेको कुरामा अझै एउटा कुरा थप्न जरुरी छ। जे सुन्दै हुनुहुन्छ त्यसमा विश्वासमा खडा हुन सुरु गर्नुहोस्। त्यो कप्तान पनि आयो, उसले यीशुको बारेमा थोरै सुनेको छ, तर उसले यति गहिरोसित विश्वास गरेको छ, प्रभु तपाईँले वचन मात्र बोलिदिनुहोस् मेरो नोकर निको हुन्छ। यीशु छक्कै पर्नुभयो, मैले सारा इजरायलमा पनि यो लेभलको विश्वास आजसम्म देखेको छैन। अनि उसलाई प्रभु यीशुले भन्नुभयो 13 पदमा, जाऊ जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अनि त्यही घडी उसको नोकर निको भयो। कति बेला निको भयो अरे? त्यही घडी। ऊ टाढो छ घरदेखि, उसले नोकर देखेको छैन, किनकि ऊ यीशुसित छ। तर उसले नि यीशु प्रभुले भनेको वचनलाई जसरी विश्वास मात्र गरेको, त्यो विश्वास चाहिँ यहाँ गर्दैछ, त्यति नै बेला नि नोकर उता जाति हुँदैछ। विश्वास गर्दै गर्दै केही कुरा ट्रान्सफर भयो, नोकरको हिलिङ चाहिँ सब्सटेन्सको रूपमा ऊ भित्र ट्रान्सफर भयो, उसले प्राप्त गर्यो। देखेको छैन नोकर जाति भएको, प्रभु म विश्वास गर्छु भनेर फनाको फर्क्यो, गई पनि हाल्यो। तपाईँले नि यो 13 पदलाई लुकामा पढ्नु भने यसरी लेखेको भेटाउनुहुन्छ, 7:10, जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए। उसले विश्वास गर्नेछ त्यो नोकरको चङ्गाई चाहिँ उसले स्वाटै प्राप्त गरे सब्सटेन्सको रूपमा, तर भेटाएको छैन है त। तर उसित भएको मान्छेलाई अगाडि अगाडि पठायो, ऊ पनि गयो। तर जसै तिनीहरू सबै घरभित्र पसे, त्यति बेला चाहिँ उनीहरूले के गरे, भेटाए। तर नोकर यति बेला जाति भएको होइन, नोकर कति बेला जाति भइसकेको छ, अघि उसले प्रभुले भनेको विश्वास गर्ने साथ त्यति नै बेला चाहिँ चङ्गाई चाहिँ रिलिज भइसकेको छ। उसले देख्नु मात्र निकै बादमा देख्यो, तर चङ्गाई चाहिँ त्यति बेला नै खोलिसकेको हो। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता हो भन्छ नि इङ्ग्लिस बाइबलले के भन्छ, विश्वास चाहिँ आशा राखेका कुराको सब्सटेन्स हो। तपाईँले जुन कुराको आशा गर्दै हुनुहुन्छ नि, तपाईँले त्यसलाई विश्वास चाहिँ गर्नुभयो भने त्यो कुराको सब्सटेन्स चाहिँ तपाईँको भित्र ट्रान्सफर भयो। कल्पनाको रूपमा होइन, विचारको रूपमा होइन, साँच्चै नै। यो काठको टेबल तपाईँले यहाँ देख्दै हुनुहुन्छ, तपाईँहरू को कोले सोच्नुहुन्छ, प्रेममा एकछिन त आउनुहोस् न, मलाई एउटा टेबल दिनुहोस् न। यो तपाईँहरू को कोलाई लाग्छ यो टेबल चाहिँ कल्पना मात्रै हो भनेर? हुनु नि सक्छ, त्यहाँनिर नहुनु पनि सक्छ, कल्पना मात्रै हो कि भन्ने कसैलाई लाग्छ? लाग्दैन, किनकि ठोस रूपमा यो टेबल यहाँनिर छ, प्रेम भाइले यसलाई समातिराखेको छ, यो रियल हो। तपाईँले जुन पल आशा गरेको कुरालाई विश्वास गर्नुहुन्छ, यस्तै रियल रूपमा चाहिँ तपाईँको भित्र सरिसकेको हुन्छ। कल्पना होइन, त्यो ट्रान्सफर भइसकेको छ।
आँखाले नदेखेको मात्रै हो तर आयो तपाईँको भित्र। शरीरको आँखाले चाहिँ देखेको छैन तर आत्मामा चाहिँ परमेश्वरको आत्माबाट केही कुरा चाहिँ सर्यो। तपाईँले विश्वास चाहिँ गर्नुभयो भनेदेखि नि आयो, त्यो आउँछ होइन, आयो छ तपाईँको भित्र, उपस्थित छ। अनि त्यो तपाईँको भित्र छ भन्ने कुराको प्रमाण चाहिँ के हो? तपाईँको विश्वास। प्रेमवाला ताली बजाइदिनुहोस् एकचोटि। हुन्छ हुन्छ, जाँदा हुन्छ। यस कारण कुनै पनि कुराको बारेमा प्रार्थना गर्दै गर्दा यसो भित्र हेर्नुहोस्, विश्वास गर्नुभयो तपाईँले, गर्यो भनेदेखि चाहिँ आउँछ होइन, विश्वास गर्ने साथ तपाईँको भित्र आइसक्यो, यहीँ भित्रै छ। सब्सटेन्सको रूपमा, कल्पनाको रूपमा होइन, ठोस तत्वको रूपमा नै त्यो तपाईँको भित्र उपस्थित छ। तपाईँले पायो भनेको कुराको प्रमाण के हो? विश्वास चाहिँ तपाईँको भित्र देख्दै हुनुहुन्छ भने त्यही नै हो प्रमाण, छ तपाईँको भित्र। कप्तानले विश्वास गर्ने साथ नि नोकर जाति भएको देखेको छैन तर उसको भित्र त्यो कुरा आइसकेको छ। म तपाईँलाई अर्को मान्छेको जीवन पनि देखाउन आँटेको छु। युहन्ना 6:46-47 अनि 50-53, त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो। उहाँले पानीलाई दाखमध्य बनाउनु भएको थियो। कफरनहममा एकजना उच्च अधिकारी थिए जसको छोरो बिरामी थियो। यीशु यहुदियाबाट गालिलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिउन् भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो। येशुले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्ने छ। येशुले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भने तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। येशुले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। प्रभु यीशु गालिलको काना भन्ने सहरमा जानुभयो अनि प्रभु यीशु त्यहाँ छ भन्ने हल्ला चाहिँ कफरनहुममा पुगेछ। तपाईँलाई थाहा छ, यो वर्षको सुरुमा कफरनहुमको भाग भन्ने हामीले एउटा वचन प्रचार गरेका थियौँ। कफरनहुम चाहिँ नि यीशुको मिनिस्ट्रीमा यति साह्रो रिसेप्टिभ ठाउँ छ। अघिको मान्छे कप्तान पनि कहाँको हो? कफरनहुमको। यो मान्छे पनि कफरनहुमकै हो। त्यो चारजना मान्छेले एउटा पक्षघातीलाई बोकेर ल्याएर छप्पर खोलेर झारेको पनि कहाँ हो? कफरनहुममै हो। कफरनहुमको बारेमा एकदम स्टडी गर्नुहोस् कि साह्रो मजाको ठाउँ रहेछ है त बाइबलमा। तर यो कफरनहुममा बस्ने एकजना ठुलो अफिसर, उसको छोरो बिमारी थियो अनि यीशु प्रभुलाई भेट्नु कानाको सहरमा आए अनि उनलाई बिन्ती गरे, प्रभु आएर मेरो छोरोलाई जाति पारिदिनुहोस्। प्रभु यीशुले के भन्नुभयो? तिमीले चिन्ह नदेखेसम्म विश्वासै गर्दैनौ, चिन्ह देख्नु पर्दैन, जाऊ तिम्रो छोरो बाँच्नेछ। 50 पद, यीशुले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। यीशुले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। ऊ हुन त यीशुलाई लानुको लागि आएको, तर प्रभु यीशुले उसलाई भन्नुभयो, चिन्ह देखेर विश्वास गर्ने मान्छे नबन। हामी धेरैजनाको स्ट्रगल के हो तपाईँलाई थाहा छ? हामी चिन्ह देख्न चाहन्छौँ अनि विश्वास गर्न चाहन्छौँ। ज्वरो हराएर यसो छाम्दा ए टाउको त चिसो भएछ, जाती भएछ, या समस्याको समाधानको लागि प्रार्थना गर्दैछ अनि बाहिर हेर्दा घटनाहरू यसो हेर्दा जाँदा मिलेको मिलेको देख्दा चाहिँ ए समस्या समाधान भएछ, या राम्रो खबर आउँदाखेरि नि ए समस्या समाधान भएछ, टाउकोमा तातो आउँदाखेरि ए मैले पवित्र आत्मा पाएछु, मैले चङ्गाईको वरदानको लागि प्रार्थना गर्दै थिएँ मेरो हात त के भएर आयो, झन भएर आयो, ए मैले पाएछु।
तर चिन्ह देखेर विश्वास गर्ने मान्छे नबन्नुहोस्। प्रभु यीशुले मान्छेले भनेको साह्रो मजाको छ है त, मैले बिचको त्यो पथ काटे, योहन्ना 4:48 लेखेको छ, तिमीहरू चिन्ह र अचम्मको काम नदेखेसम्म कुनै रीतिले विश्वास नै गर्दैनौ। प्रभु यीशुले तिनीहरूलाई भन्दैछ, साइनले विश्वास गर्ने मान्छे नबन। अनि त्यति भनिसकेपछि त्यो मान्छेलाई प्रभु यीशुले भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्ने छ। यीशुले तिनलाई भन्नुभएको वचन त्यस मानिसले विश्वास गरे, आफ्नो बाटो लागे। जुन पल उसले नि प्रभु यीशुले भनेको वचनलाई विश्वास गरेर आफ्नो बाटो लागे, उसले देखेको छैन तर उसको छोरो जाति हुनु सुरु भइगयो। विश्वास गर्ने साथ छोरोको चङ्गाई चाहिँ उसको आत्मामा सब्सटेन्सको रूपमा ट्रान्सफर भइगयो। त्यो विश्वास ऊभित्र आउनु नै के को प्रमाण थियो? उसले पायो भन्ने कुराको प्रमाण थियो। देखेको छैन प्रमाण, तर ऊभित्र विश्वास चाहिँ उपस्थित थियो। अनि त्यो विश्वासले नै के एभिडेन्स दिँदै थियो? उसले पायो। अनि जाँदै गर्दाखेरि बाटोमा उसको घरबाट एक ग्रुप मान्छे उसलाई खोज्दै आउँदै रहेछ। अनि 52 लेखेको छ, कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भने तिनीहरूलाई सोद्धा, तिनीहरूले भने हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। यीशुले तिनलाई ज्वरो तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भने बाबुले थाहा पाए। साह्रो मजाको कुरा चाहिँ के छ, यो घर चाहिँ निकै टाढो रहेछ, 1 दिनको बाटो रहेछ। अनि कहिले चाहिँ जाति भयो भनेर सोद्धा, हिजो दिउँसो 1 बजेतिर अचानक जाति भयो। अपुइ हिजो दिउँसो 1 बजेदेखि के हुँदै थियो? जाऊ तिम्रो छोरा बाँच्छ भन्दै त मैले विश्वास गरेका थिएँ। उसले जुन पल विश्वास गरे नि, घर 1 दिनको बाटो टाढोमा छ तर यहाँ विश्वास गर्दैछ। विश्वास गर्ने साथ नि उसको छोरोको चङ्गाई चाहिँ ट्रान्सफर हुँदैछ, सर्दैछ। तपाईँको भित्र विश्वास चाहिँ देख्नु हुँदैछ भनेदेखि तपाईँले त्यो कुरा पायो, तपाईँले नि आत्मामा त्यो कुरालाई प्राप्त गरी सक्यो। टाइम क्यालकुलेट गर्दा ठिक्क त्यही बेलामा नै उसको नोकर जाति भएको थियो। आँखाले चाहिँ बादमा देख्दैछ तर आत्माले चाहिँ त्यति नै बेला समाति सकेको छ। तपाईँहरू कतिजना हुनुहुन्छ जसले नि आफ्नो जीवनको कतिवटा कुराहरूको बारेमा प्रार्थना गरेको धेरै वर्ष भयो, तपाईँले विश्वास गरेको गरेकै गरेको गरेकै हुनुहुन्छ है, त्यसको बाटो हेर्दै हुनुहुन्छ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, त्यो कुरा तपाईँलाई प्राप्त भइसकेको छ, त्यो कुरा तपाईँको जन्ममा आइसकेको छ, तपाईँको आत्माले गर्भधारण गरिसकेको छ, तपाईँको भित्र त्यो सब्सटेन्सको रूपमा ट्रान्सफर भइसकेको छ। कल्पनाको रूपमा होइन, विचारको रूपमा होइन, फ्यान्टेसीको रूपमा होइन, एउटा सब्सटेन्सले बनिएको साँचो सलिड थोक जस्तै नै त्यो सब्सटेन्सको रूपमा छ, तपाईँको आत्मामा ट्रान्सफर भइसकेको छ। परमेश्वर पट्टिबाट कुनै पनि कुरा ट्रान्सफर हुँदा चाहिँ परमेश्वरले माइन्डमा ट्रान्सफर गर्नुहुन्न, परमेश्वरले शरीरमा पनि ट्रान्सफर गर्नुहुन्न। परमेश्वर आत्मा हुनुहुन्छ अनि परमेश्वरले तपाईँमा ट्रान्सफर गर्दाखेरि चाहिँ नि तपाईँको आत्मामा त्यसलाई ट्रान्सफर गर्दछ। तपाईँको आत्मा चाहिँ त्यो फोल्डर हो जहाँ चाहिँ डाउनलोड हुन्छ। तपाईँले कतिवटा कुरा डाउनलोड गर्दाखेरि कुन चाहिँ फोल्डरमा गएर पस्यो पस्यो हुन्छ कोही बेला, त्यस्तो खोज्दा मेरो चाहिँ ग्रेस छेउमा छ र सजिलो छ, भेटेन भने ग्रेस, मैले डाउनलोड त गरेँ, डाउनलोड पनि भएको हो, कहाँ पस्यो। अनि उसले पो त्यहाँदेखि फेरि खोजेर कस्तो यति पनि नभेटेको, यी यही फोल्डरमा छ। अनि कोही बेला त त्यो नभेटेर 2-3 सेम कुरालाई डाउनलोड गरेर त्यो फोल्डरमा थाक लागेर बसिराखेको हुँदो रहेछ तर नभेटेको। उसले यसो खोलिदिँदाखेरि स्वाट्टै भेट्छ। तपाईँको आत्मा चाहिँ त्यो फोल्डर हो जानी परमेश्वरले ट्रान्सफर गर्ने कुरा चाहिँ त्यो भित्र आउँछ। भेटेको छैन त्यो कम्प्युटरको स्क्रिनमा तर त्यो फोल्डरभित्र चाहिँ त्यो कुरा ट्रान्सफर भइसक्यो। र पनि हामी धेरैजना छ नि, प्रभु मैले विश्वास गरेँ तर होइन होला हो, किन साइन अब देखेकै छैन, चिन्ह खोज्ने टेम्टेसनमा परेकै छ। तर फेथ इज द सब्सटेन्स अफ थिङ्स होप्ड फर। परमेश्वरको वचनमा देख्दाखेरि
जुन कुराको आशा तपाईँले गर्नुभयो विश्वास गर्दाखेरि चाहिँ सब्सटेन्सको रूपमा चाहिँ त्यो तपाईँको भित्र ट्रान्सफर भइसकेको छ. यो मान्छेको बारेमा नि मजाको कुरा के छ लास्ट लाइनमा, अनि तिनी आफैले र तिनको सारा परिवारले विश्वास गरे. अघि चाहिँ उसले चङ्गाईको लागि विश्वास गरे, अब चाहिँ उसले उद्धारको लागि विश्वास गर्दैछ. चङ्गाईको विश्वास र उद्धारको विश्वास नि एउटै विश्वास हो, तर त्यही विश्वास चलाएर पहिला उसले चङ्गाई प्राप्त गर्यो, अनि त्यही विश्वासलाई चलाएर उसले उद्धारलाई प्राप्त गर्यो. मलाई हाम्रो घरको याद आउँछ यो पढ्दाखेरि चाहिँ, प्रभु यीशुको बारेमा जब मानिसले आएर सुसमाचार सुनाउँदा हाम्रो सारा परिवारले चाहिँ पहिला चाहिँ मेरो दाजुको चङ्गाईको लागि विश्वास गरे, चङ्गाई पायो. अनि हामीलाई भित्र के भयो, जुन यीशुले चङ्गाई दिनुहुन्छ उहाँले आत्मा पनि बचाउनुहुन्छ भनेर त्यहाँदेखि चाहिँ हामीले उद्धारको लागि विश्वास गऱ्यौँ. तपाईँले धेरैजनाको जीवनमा नि यस्तो भएको छ है त, चङ्गाईको लागि विश्वास गर्नुभयो अनि त्यसपछि त उद्धारको लागि विश्वास गर्नुभयो. कतिको जीवनमा तपाईँले पहिला उद्धारको लागि विश्वास गर्नुहुन्छ अनि त्यही विश्वास चलाएर तपाईँले चङ्गाईलाई पनि प्राप्त गर्नुहुन्छ. उद्धारको लागि विश्वास गर्नुहुन्छ, त्यही विश्वास चलाएर तपाईँले समाधान पनि प्राप्त गर्नुहुन्छ. विश्वास अलग अलग किसिमको हुँदैन, तर सेम फेथले नै उसको जीवन बदलिएको छ. म तपाईँलाई अझ एउटा मान्छेको जीवन देखाउनु आँटेको छु, मर्कुस 7:29-30. उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेको कारण नै तिमी घर जाऊ र तिम्री छोरीबाट भूत निस्केर गएको छ. त्यो घरमा गई र छोरीलाई खाटमा सुतिरहेको भेटाई र भूत चाहिँ त्यसबाट निस्किसकेको थियो. प्रभु यीशु सेवकाईमा जाँदै गर्दाखेरि एकजना कनानी स्त्री आइन, गैर इजरायली. यो तिनैवटा कथामा जुन जुन मान्छेको उल्लेख भएको छ तिनीहरू यहुदीहरू होइन. उसले यीशु प्रभुलाई बिन्ती गरी, प्रभु यीशु मेरो छोरीलाई भूत लागेको छ, साह्रो परिराखेको छ, उसलाई निको पारिदिनुहोस्. प्रभु यीशुले नि कस्तो कडा शब्द चलाएको छ, नानीहरूको रोटी चाहिँ कुकुरलाई दिनु उचित हुँदैन भन्ने शब्द चलाएको छ. त्यो किन चलायो त्यसको कुरा आज नगरौँ, तर त्यो स्त्रीले के भनेको छ, ठिकै छ नि त प्रभु, तर टेबलबाट झरेको टुक्रा टाक्री त कुकुरले खानु पाए नि त भनेको छ. प्रभु तपाईँ इजरायली जातिको बिचमा नै तपाईँले गर्दै गरेको कुरा किन नहोस्, तर टेबलबाट झरेको टुक्रै जस्तो नै भए पनि म विश्वास छ त्यसलाई समात्छु. व्यवस्था चाहिँ इजरायललाई दिएको तर म समात्छु, करार इजरायललाई दिएको हो तर म समात्छु. प्रभु यीशुले नि छक्कै परेर भन्नुभयो, मैले इजरायलमा पनि यत्रो विश्वास देखेको छुइनँ. अनि उसलाई भन्नुभयो, तिमीले यसो भनेको कारण नै तिमी घर जाऊ, तिम्रो छोरीबाट भूत निस्केर गएको छ. त्यस आमाले विश्वास गरिन्, छोरी जाति भएको देख्यो, देखेको छैन. त्यसको मतलब उसले विश्वास गर्यो अनि घरमा गयो, घरमा गएको त भूत लागेको छोरी त खाटमा सुतिराखेको भेटायो अनि भूत त्यसबाट निस्केर गइसकेको थियो. कति बेला चाहिँ निस्क्यो होला भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने, जुन पल प्रभुले मुखले बोल्नुभयो त्यति बेला उसले विश्वास गर्ने फैसला गरे नि, केही कुरा चाहिँ उसको आत्माको फोल्डरमा चाहिँ के भयो भन्नुहोस् त, डाउनलोड भयो. उसको छोरीको हिलिङ चाहिँ उसले त्यति बेला नै प्राप्त गरे, घर पुगेर होइन है. हामी धेरैजनाको समस्या चाहिँ के हो तपाईँलाई थाहा छ, प्रमाण खोजेको, खोजेकै खोजेको, खोजेकै चिन्ह देख्ने कोसिस गरेको, गरेकै चाल पाउने कोसिस गरेको, गरेकै. तर तपाईँको भित्र विश्वासै छ भनेदेखि नि तपाईँले आशा गरेको कुराको सब्सटेन्स त्यहाँभित्र छ. त्यो कुरा तपाईँले पायो भनेको कुराको प्रमाण नै तपाईँको के हो, विश्वास हो. तपाईँले भन्नुहुन्छ, पास्टर बाबु तपाईँले भनेको कुरा साह्रो मजाको छ, तर खै मलाई त कन्फिडेन्स नै आउँदैन र पो त. विश्वास त गरे भन्छु तर कन्फिडेन्स नै आउँदैन, मन हल्लिहाल्छ, छटपट लागिहाल्छ, कसरी चाहिँ कन्फिडेन्स आउँछ त भनेर अब तपाईँ भन्नुहुन्छ भने दोस्रो कुरामा जाउँ है त. पहिलो योहन्ना 5:14-15 पदलाई पढाउँ अब. परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ. हामीले प्रार्थनामा जे सुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ
हामीलाई त्यो प्राप्त भएको छ। साह्रो मजाको छ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। इङ्ग्लिसमा चाहिँ कन्फिडेन्स भन्ने शब्द चलाएको छ। नाउ दिस इज द कन्फिडेन्स द्याट वी ह्याभ इन हिम द्याट इफ वी आस्क एनिथिङ अकॉर्डिङ टु हिज विल ही हियर्स अस एन्ड इफ वी नो द्याट ही हियर्स अस वाट एभर वी आस्क we know that we have the petitions that we have asked of him. यसो त कुनै पनि कुराको बारेमा प्रार्थना गर्दै गर्दाखेरि तपाईँको भित्र विश्वासको कन्फिडेन्स कति बेला आउँछ भनेदेखि जब तपाईँले चाल पाउनुहुन्छ, तपाईँले माग्दै गरेको कुरा चाहिँ परमेश्वरको इच्छाभित्र छ कि छैन। यसो त कुनै पनि कुराको लागि प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले परमेश्वरको इच्छालाई खोजेर हेर्नु पर्यो। तपाईँले माग्दै गरेको कुरा चाहिँ परमेश्वरको इच्छाभित्र छ भनेदेखि कन्फिडेन्ट हुनुहोस्, तपाईँको प्रार्थना सुन्छ परमेश्वरले। तपाईँको भित्र कन्फिडेन्स आइहाल्छ, प्रभुको इच्छाभित्र छ, यसर्थ परमेश्वरले सुन्छ भनेको छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। अब तपाईँको मनमा हुन्छ होला, मैले कसरी चाहिँ चाल पाउनु, परमेश्वरको इच्छा हो कि होइन, परमेश्वरको इच्छाभित्र छ कि छैन। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ हामी परमेश्वरको इच्छा चाल पाउनु चाहिँ धेरै छिटो अगमबानी गर्ने मान्छे कहाँ जान्छौँ, परमेश्वरको इच्छा चाल पाउनु प्रार्थना गरिदिने मान्छे कहाँ जान्छौँ, नराम्रो छैन। तर पुरानो करारमा चाहिँ परमेश्वरको इच्छा चाल पाउनु मान्छे अगमवक्ता कहाँ जान्थे, दर्शी कहाँ, किनभने मानिसहरूको भित्र परमेश्वरको आत्मा थिएन, उनीहरूले नयाँ जन्म पाएको थिएन, उद्धार पाएको थिएन। नयाँ करारमा आउँदाखेरि परमेश्वर अगमवक्ताको भूमिका त राख्नु भएको छ, तर परमेश्वरको इच्छा चाल पाउनुको लागि अगमवक्ता कहाँ जानु चाहिँ परमेश्वरको योजना होइन, किनभने तपाईँभित्र अब परमेश्वरको आत्मा हुनुहुन्छ, तपाईँले नयाँ जन्म पाउनु भएको छ, परमेश्वरको आत्मा तपाईँभित्र छ। यसर्थ तपाईँले परमेश्वरको इच्छा चाल पाउनु हो भनेदेखि चाहिँ तपाईँ परमेश्वरको वचनमा जानु पर्यो, किनकि परमेश्वरको वचनभित्र चाहिँ परमेश्वरले आफ्नो इच्छालाई प्रकट गर्नुभएको छ। भजन सङ्ग्रह 40:8 हेर्नुहोस् न, हे मेरो परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। व्यवस्था भनेको छ परमेश्वरको वचनै त। परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु अनि तपाईँको वचन चाहिँ मेरो हृदयभित्र छ। परमेश्वरको वचनभित्र चाहिँ दाउदले परमेश्वरको इच्छा चाल पाएको छ, उसले परमेश्वरको वचनलाई हृदयभित्र राखेको छ अनि त्यो भित्र उसले चाल पाएको परमेश्वरको इच्छा लाई पुरा गर्नका लागि ऊ तत्पर छ। यसर्थ परमेश्वरको इच्छालाई चाल पाउने सबैभन्दा सठिक उपाय चाहिँ के हो, तपाईँ वचनमा जान जरुरी छ, वचन पढ्न जरुरी छ। आजको दिन तपाईँले के बारेमा चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ, कुन कुरा चाहिँ परमेश्वरलाई माग्दै हुनुहुन्छ, तपाईँ आफ्नो प्रार्थनालाई एकछिन होल्डमा राख्नुहोस्। प्रार्थना बन्द गर्नुहोस् भनेको होइन, फोन होल्डमा राख्दाखेरि सेकेन्ड कल आयो भने फर्स्ट कल हामी होल्डमा राख्छौँ नि, तपाईँले एकछिन प्रार्थनालाई पज गर्नुहोस्, होल्डमा राख्नुहोस् अनि तपाईँले गएर बाइबल खोल्नुहोस् अनि खोज्न सुरु गर्नुहोस्, तपाईँले जे बारेमा प्रार्थना गर्नुहुँदैछ वचनमा छ कि छैन। अनि एउटा खाता पनि छेउमा राख्नुहोस्, तपाईँले जुन कुराको बारेमा प्रार्थना गर्नुहुँदैछ खोज्दै जाँदाखेरि परमेश्वरले वचनमा त्यो कुराको बारेमा उल्लेख भएको छ भने टक्क बाइबलको पद लेख्नुहोस्, फेरि खोज्दै जानुहोस्, फेरि अर्को ठाउँमा तपाईँले जुन कुराको बारेमा प्रार्थना गर्नुहुँदैछ त्यो प्रत्येक गरेको भेटाउन भने बाइबलको पद लेख्नुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, एउटा मात्र होइन दुईवटा तिनवटा चारवटा लेख्नुहोस्। त्यहाँदेखि तपाईँले यसो हेर्नुहोस् आफूले लेखेको त्यो खातालाई, परमेश्वरको वचनमा छ, तपाईँले भनेको कुरा छ भनेदेखि यो प्रभुको इच्छा हो, त्यसको मतलब मैले प्रार्थना गरेँ भने प्रभुले सुन्छै सुन्छ, किनभनेदेखि परमेश्वरले आफ्नो कुरालाई कहिले पनि काट्नु सक्नुहुन्न, परमेश्वरले चाहिँ आफ्नो बोलीलाई कहिले पनि काट्नुहुन्न, भनेको हो भनेदेखि नै त्यो उहाँको इच्छा हो, उहाँ उम्कनै सक्नुहुन्न, गर्छै गर्छ। गन्ती 13:19, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न
कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न अथवा प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न? र परमेश्वरले वचनमा चाहिँ भनेको छ भनेदेखि पक्कै हो, त्यो चाहिँ हुन्छै हुन्छ। परमेश्वरले माइन्ड चेन्ज गर्नु हुन्न। यसो त वचनमा देख्यो चाहिँ भनेदेखि नि त्यो प्रभुको इच्छा हो, एक नम्बर। दुई नम्बर, तपाईँले प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्छै सुन्छ। सुन्छ कि सुन्दैन, हुन्छ कि हुँदैन, त्यसलाई त गर्यो, मलाई त गर्छ कि गर्दैन। हामी धेरैजनाले चाहिँ प्रार्थना अर्काको देखेर गर्छौँ। एउटा मान्छेले प्रार्थना गरेर एउटा कुरो पाएँ भनेको देख्छ, अनि हामी पनि गएर प्रभु त्यसलाई जस्तै मलाई पनि दिनुहोस् भन्ने नि। कति प्रार्थना गर्दा पनि तपाईँको प्रार्थनाको उत्तर आउँदैन, किनभनेदेखि तपाईँले त्यसको देखेर माग्दै हुनुहुन्छ। तर त्यसले चाहिँ किन पायो भन्दा उसले त परमेश्वरको वचनमा देख्यो, त्यसले उसको भित्र विश्वास निर्माण भयो, यो मेरो लागि परमेश्वरको इच्छा भनेर चाल पायो। तपाईँले चाहिँ उसको कथा सुनेर माग्दै हुनुहुन्छ। हामी धेरैजनालाई अर्काको गवाईले पुरा इन्सपायर गर्छ। फलनाले प्रार्थना गर्दाखेरि यसरी प्रार्थनाको उत्तर पायो अरे, म पनि त्यही प्रार्थना गर्छु, अनि त्यसले जसरी पाए म पनि पाउँछु। तर तपाईँहरू कतिजनाको यस्तो अनुभव छ, तपाईँले अर्काको गवाई सुनेर इन्सपायर हुनुभयो, तपाईँले त्यही दर्शन माग्नुभयो तर पाउनु भएन। तपाईँले अर्काको गवाही सुन्नुभयो, साँच्चैको गवाही हो, तर तपाईँले नै आएर त्यही प्रार्थना गर्नुभयो तर भएन। तर यसको एउटा कारण चाहिँ के हो भनेदेखि, उसले किन पायो भनेदेखि, उसले चाहिँ त्यो कुरालाई परमेश्वरको वचनमा खोजेर हेर्दा प्रभुको इच्छा रहेछ भनेर चाल पायो, त्यसले उसको भित्र विश्वास निर्माण गर्यो, अनि उसले प्रार्थना गर्दै गर्दा प्रभुले मेरो प्रार्थना सुन्छै सुन्छ भन्ने उसको भित्र कन्फिडेन्स थियो। परमेश्वरले नि कहिले पनि माइन्ड चेन्ज गर्नुहुन्न, परमेश्वर आफ्नो वचनलाई कहिले पनि काट्नुहुन्न। वचनभित्र चाहिँ तपाईँले देख्नुभयो भनेदेखि नि त्यो प्रभुको इच्छा हो, प्रभुले त्यो प्रार्थना सुन्नु हुन्छै हुन्छ। फर्केर योहन्नामै जाउँ त, अघि इङ्ग्लिसमा लेखेको अनि 15 पदमा लेखेको छ, And if we know that he hears us, whatever we ask, we know that we have the petition that we have asked of him. Parmeshwarko ichha bhitra chha bhane Parmeshwarle sunnu huncha huncha, dhukkai hunus. Aba tapaile mangdai gareko kura Prabhuko ichha bhitra chha ra Parmeshwarle sunnu huncha huncha bhane tapaile dekhnu chha bhayo bhane dekhi ni tapaile je pani mangnu bhayo tapaile paisakeko chha. Hatma aako chaina tara paisakeko chha. देखेको छैन तर पाइसकेको छ, समातेको छैन तर पाइसकेको छ। सोच्दाखेरि कल्पना जस्तो लाग्ला, तर सब्सटेन्सको रूपमा तपाईँको भित्र त्यो ट्रान्सफर भइसकेको छ। यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँले प्रभुको इच्छा चाहिँ देखिसकेपछि तपाईँले प्रभुलाई के भन्नुहुन्छ, प्रभु धन्यवाद, पवित्र आत्माको बप्तिस्माको लागि धन्यवाद, अब म अन्य भाषामा बोल्छु, अनि मुख खोलेर जसै विश्वासमा रिलिज गर्नुहुन्छ बर र अन्य भाषा आउँछ। चङ्गाईको लागि प्रभु धन्यवाद, दुख्नु हराकै छैन है त, तर तपाईँले प्रभुको इच्छामा देख्यो अनि तपाईँले के पत्याउनु भयो, यो कुरा मैले पाइसके, अनि तपाईँको रोग हराउनु सुरु हुन्छ। तपाईँको भित्र कन्फिडेन्स निर्माण हुने एउटै मात्र तरिका चाहिँ के हो, प्रभुको इच्छा चाल पाउनु। प्रभुको इच्छा चाहिँ वचनभित्र चाल पाउनु छ, वचनभित्र प्रभुको इच्छा हो भनेर देख्यो चाहिँ भनेदेखि नि प्रभुले तपाईँको प्रार्थना सुन्छै सुन्छ। परमेश्वरले ढाँट्नु कहिले पनि सक्दैन। तपाईँले परमेश्वरलाई चाहिँ वचनमा समात्नुहोस्, तपाईँले परमेश्वरलाई उम्किनै दिनुहुन्न। अनि तपाईँले नि परमेश्वरले जसै वचनमा समातेर उहाँले मेरो प्रार्थना सुन्छ भनेर तपाईँले विश्वास चाहिँ गर्नुभयो भने हामीले जे मागेका छौँ त्यो कुरा पाइसकेको छ। तपाईँभित्र भएको विश्वास नै तपाईँको भित्र त्यो कुराको सब्सटेन्स आयो भन्ने कुराको प्रमाण हो। अब लास्ट भागमा म तपाईँलाई लैजाँदैछु, विश्वासलाई कसरी चाहिँ प्रयोग गर्ने त, मर्कुस 11:22-25। यसले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुने छ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। प्रभु यीशुले भन्नुभयो, परमेश्वरमा विश्वास राख। वास्तवमा नि मूल भाषामा जुन शब्द प्रयोग गरिएको छ परमेश्वरमा विश्वास राख भन्ने ठाउँमा, त्यसको मतलब चाहिँ के हो भनेदेखि नि, परमेश्वरभित्र जस्तो विश्वास छ तिमीले त्यसरी नै विश्वास गर। परमेश्वरले कसरी चाहिँ विश्वास गर्नुहुन्छ भनेदेखि नि, उहाँले आफ्नो वचनलाई पत्याउनुहुन्छ। म जे पनि भन्छु पुग्छ भनेर पत्याउनुहुन्छ परमेश्वरले। अनि उहाँले त्यो विश्वास गरेर बोल्नुभयो, अनि त्यो वचनद्वारा चाहिँ सबै कुरा जन्मिनु सुरु भयो। बाइबलले के भन्छ, परमेश्वरले जस्तै तिमीले पनि विश्वास गर, परमेश्वरको तरिकाले विश्वास गर। परमेश्वरले आफ्नो वचनलाई विश्वास गर्नुभयो र त्यसलाई चलाउनुभयो, अनि त्यो कुरा सृष्टि भयो भनेदेखि म पनि परमेश्वरको वचनलाई चलाउँछु, वचनलाई विश्वास गर्छु र त्यसले सृष्टि गर्छ। विश्वास गर्नुहोस्। अनि दोस्रो चाहिँ के हो भनेदेखि, आफ्नो हृदयमा शङ्का गर्दैन, हुन्छ कि हुँदैन, डबल माइन्ड नहुनुहोस्। यो कुरा परमेश्वरको वचनभित्र छ, म विश्वास गर्छु, यो परमेश्वरले भनेको हो, देख्दैछु वचनभित्र, यो परमेश्वरको इच्छा हो। अनि तपाईँले हुँदैन भने चाहिँ 1% पनि नसोच्नुहोस्, भरे भएन भने विचार त आउला, तर एन्टरटेन नगर्नुहोस्, डबल माइन्डको नहुनुहोस्। अनि तेस्रो चाहिँ यो खण्डमा प्रभुले सिकाउनु भएको छ, तिमीले यस पहाडलाई भन उखेलेर त समुद्रमा खस, अनि तपाईँको लागि त्यस्तै हुने छ। अब तेस्रो स्टेपमा चाहिँ के हो भनेदेखि नि, तपाईँले जुन कुरालाई विश्वास गर्नुहुँदैछ भन्नु सुरु गर्नुहोस्, तपाईँले विश्वासलाई आवाज दिन सुरु गर्नुहोस्। तपाईँले के भन्नु पर्यो भने, परमेश्वरको वचनमा यस्तो लेखेको छ, यो प्रभुको इच्छा हो, प्रभु म यो कुरालाई विश्वास गर्छु, मेरो लागि हुन्छ। तपाईँले भन्नु पर्यो, मेरो लागि हु, यो प्रभुको वचनभित्र छ, मेरो लागि यो हुन्छ, मेरो लागि यो हुन्छ। तपाईँले बोल्न सुरु गर्नु पर्यो। तपाईँले जुनै पनि कुरालाई विश्वास गर्नुहुन्छ त्यसलाई आवाज दिन जरुरी छ। तपाईँले नि परमेश्वर जस्तै विश्वास गर्नुहोस् उहाँको वचनमाथि, अनि त्यो वचनलाई चाहिँ मुखले भन्न सुरु गर्नुहोस्। परमेश्वरको वचनमा यीशुको कोराको चोटले मेरो रोग निको पार्यो भनेको छ, मेरो रोग जाति भएको छ, मेरो रोग निको भएको छ, मेरो प्रार्थनाको उत्तर आएको छ, यो मेरो अगाडिको परिस्थिति हराउँछै हराउँछ। तपाईँले भन्न सुरु गर्नु पर्यो। हामी धेरैजनाले चाहिँ पोजिटिभ कन्फेसनको बारेमा मात्र सिकाएका छौँ, राम्रो भन्नुपर्छ, राम्रो भन्नुपर्छ, राम्रो भन्नुपर्छ, राम्रो भन्नुपर्छ, तर पोजिटिभ कन्फेसन होइन। तपाईँले चाहिँ वचनलाई, विश्वासलाई बोल्नु चाहिँ जरुरी छ। चौथो कुरा तपाईँले यहाँ के लेखेको छ 24 पदमा, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख। तपाईँले प्रार्थनामा जे पनि तपाईँले माग्नुहुन्छ, विश्वास गर्नुहुन्छ, विश्वास गर्ने साथ ट्रान्सफर भयो। अब आज मागेर तपाईँले ट्रान्सफर भयो भनेर विश्वास गर्यो, भोलि फेरि अर्को ट्रान्सफर गर्नु परेन, हिजै प्रभु मैले प्रार्थना गरेको छु त्यो कुरा म भित्र ट्रान्सफर भयो, पाएको छु भन्ने विश्वास राख। कोही कोही बेला मलाई मान्छेहरूले आएर के भन्छ भनेदेखि, पास्टर बाउ, मैले तपाईँको चर्चको फल्नलाई प्रार्थना गराएको थिएँ, अनि मलाई थाहा छ प्रभुले सुने, तर तपाईँले पनि प्रार्थना गरिदिनुहोस् न भन्छ। अनि म उनीहरूलाई के भन्छु भनेदेखि, म तपाईँको लागि प्रार्थना गर्दिनँ, बरु तपाईँले इच्छा गर्नु भने तपाईँसित मैले धन्यवाद चढाइदिन्छु, किनकि मैले अहिले प्रार्थना गर्नु चाहिँ हिजोको प्रार्थनालाई के गर्नु हो, क्यान्सल गर्नु, हिजोको प्रार्थनामा जे कुरा सरेको छ त्यसलाई क्यान्सल गर्नु हो। म तपाईँलाई धन्यवाद चाहिँ चढाउँछु, उनी हात समात्छु र भन्छु, प्रभु हिजो फल्नाले प्रार्थना गरेको छ र यो प्रार्थना गर्दाखेरि केही कुरा चाहिँ सरिसकेको छ, धन्यवाद प्रभु। अनि धेरैचोटि मेरामा आउनु पनि परेन, हिजो जसले प्रार्थना गरेको छ उसले प्रार्थना गर्दाखेरि नै
तपाईँले त्यो कुरा पाउनु भएको छ। कति बेला हातमा आएर होइन, कति बेला प्रार्थना गरेर विश्वास गर्दै गर्दा नै सब्सटेन्सको रूपमा त्यो कुरा तपाईँको भित्र आइसकेको छ। प्रभु धन्यवाद मैले पाएँ भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ त्यहाँदेखि के भनेको छ, त्यो तिमीहरूको हुनेछ, त्यो त तिमीहरूको हातमा पनि देखा पर्नेछ। तपाईँले जुन कुरालाई यत्रो दिनसम्म पाएँ भनेर आत्मामा विश्वास गर्नु हुँदैछ, तपाईँको हातमा पनि देखा पर्नेछ। मैले तपाईँलाई के सिकाएँ, परमेश्वरले जसरी विश्वास गर्नुहुन्छ तपाईँले पनि त्यसरी विश्वास गर्नुहोस् वचनमाथि। दोस्रो के गर्नुहोस्, आफ्नो मनमा डबल माइन्डको नहुनुहोस्। डबल माइन्डको विचार आउला जस्तो हुँदा नो भनिहाल्नुहोस्। के भन्नु अरे, आउनु आउनु खोज्छ, तपाईँले के भनिहाल्नु पर्यो, हुँदैन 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 हुँदैन, म हुँदै म सोच्दै सोच्दिनँ त्यो कुरालाई, हृदयमा शङ्का गर्दैन भनेको चाहिँ सेकेन्ड स्टेप। थर्ड स्टेप चाहिँ के हो भनेदेखि नि, भन, तिमीले जे विश्वास गर्दैछ भन्नु सुरु गर। चौथो चाहिँ के हो भनेदेखि, विश्वास गर मैले पाएँ, भनिसकेपछि विश्वास गर्नु पऱ्यो मैले पाएँ, त्यहाँदेखि समात्न रेडी हुनु पऱ्यो, हात पनि यसो पोजिसन लिँदै गर्दा हुन्छ, तपाईँको हातमा देखा पर्ने नै छ। तर त्यहाँदेखि अगाडिको स्टेप चाहिँ के छ भनेदेखि, 25 पद साह्रो मजाको छ। तर जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। नेपाली भाषाको ट्रान्सलेसनमा नि अनि भन्ने शब्द छुटेको छ, तर मूल भाषामा चाहिँ तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। अनि जब तिमीहरू प्रार्थना गरेर खडा हुन्छौ भन्नुको मतलब चाहिँ के हो भनेदेखि, जब पनि तपाईँले विश्वासमा बोल्नुहुन्छ नि, यसलाई इन्भ्यालिड बनाउने शक्ति चाहिँ एउटा कुराभित्र छ, तपाईँको भित्र कसैप्रतिको तितोपना छ भनेदेखि क्षमा माग्नु पर्यो, कसैसितको मिसअन्डरस्ट्यान्डिङ झगडा, यहाँसम्मकै गोप्य जीवनमा कतिवटा तपाईँले सच्याउन पर्ने पापहरू छ तर तपाईँले सच्याएको छैन भनेदेखि नि परमेश्वरबाट त ट्रान्सफर भएको हो, बिचमा के हुन्छ, तपाईँले आफ्नो ब्लेसिङलाई हराइपठाउनुहुन्छ। याद राख्नुहोस्, तितोपनामा विश्वासले काम गर्नु सक्दैन, मिसअन्डरस्ट्यान्डिङमा पनि विश्वासले काम गर्नु सक्दैन। विश्वासले जहिले पनि प्रेमको वातावरणभित्र काम गर्दछ। गलाती 5:6 यसरी लेखेको छ, ख्रिस्ट येशूमा न त खतना केही मूल्यको न खतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। विश्वासलाई काम गर्नको लागि जहिले पनि प्रेमको वातावरण चाहिँदछ। यसर्थ प्रार्थना गर्न जसै तिमीहरू खडा हुन्छौ, कसैको विरुद्धमा केही छ भने तिमीहरूले त्यसलाई के गर, क्षमा गर। यता गन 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 पनि गर्यो, यता विश्वास पनि गर्यो, अन्त भएन त भन्ने तपाईँ धेरैजनालाई प्याच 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 भन्यो, भएन त भन्ने तपाईँलाई लाग्ला है त, तर तपाईँ प्रेममा फर्केर आउन र प्रेममा उभिन चाहिँ तपाईँको लागि अत्यन्तै जरुरी छ। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला। जतिको शरीरमा रोगलाई सामना गर्दै हुनुहुन्छ, उहाँले खानुभएको कोराको चोटमा तिमीहरू निको भएका छौ, परमेश्वरको वचन तपाईँको हड्डीको निम्ति स्वास्थ्य, शरीरको निम्ति औषधि हो, वचन प्रचार गरिएको छ, विश्वासमा चङ्गाईलाई ग्रहण गर। जाति हौ, पेटको रोगहरू, पेटको दाहिनेपट्टिको भागमा बसेको दुखाइहरू, जसको पेटको पनि दाहिने भागमा स्वेलिङ छ, दुखाइ छ, कटकट भित्रबाट खान्छ, निको हुवा, औँलाको नङ पाकेको छ, स्वेलिङ भएको छ त्यहाँ पनि, तपाईँलाई ज्वरो आउँदैछ, यसले निको हुवा, निको हुवा, निको हुवा। यति बेला अस्पतालमा जो पनि सास फेर्ने समस्यामा छ, तपाईँ छटपटाउँदै हुनुहुन्छ, अस्पतालको बेडमा नै परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ, लेऊ, चङ्गाईलाई ग्रहण गर, चङ्गाईलाई ग्रहण गर, तपाईँको सास फेर्नु सजिलो हुँदैछ यसको नाममा। डाक्टरले क्यान्सर भनेको छ, विशेष गरी तपाईँको
यो पेटको भागमा जसलाई पनि क्यान्सर भनिएको छ, जाति हो यति बेला, जाति हो, फोर्थ स्टेजको क्यान्सर नै भए पनि प्रभुले तिमीलाई जाति पार्दै हुनुहुन्छ। लेव, चङ्गाइलाई ग्रहण गर, साया लाबा लाबा, दाँतको दाँतको रोगहरू जाति हो, जाति हो, जाति हो, जाति हो, पाइरिया जाति हो, जाति हो, पाइरिया, ओ मुखबाट गन्ध आउने, तपाईँले ब्रस गर्नुहुन्छ, सफा गर्नुहुन्छ र पनि तपाईँले गन्धदेखि मुक्ति पाउनु भएको छैन। यी सुनाउमा जाति हो, बिहिल बिहोल, चङ्गाइलाई ग्रहण गर। साइटिका यो हड्डीभित्र ढाँडको तल्लो भागमा बसेको रोगहरू जाति हो। जबको लागि तपाईँले प्रार्थना गर्नुभएको छ, ले समात यसलाई, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर यति बेला रिलिज गर्दै हुनुहुन्छ। मस्कन्दा र दया लाभा, एक्जामिनेसनको फियर, एक्जामिनेसनको डर यी सुनामा टुट्दैछ। ले म जान्दिनँ तपाईँ कुन एक्जाममा बस्दै हुनुहुन्छ, तर तपाईँलाई यसले स्ट्रेस उत्पन्न गर्दैछ, डर उत्पन्न गर्दैछ। यी सुनामा अहिले प्रार्थना गर्दा गर्दै त्यो डर हट्दैछ। फ्यामिली रिलेसनसिपमा तब टुट्ने मुखमा पुगिसकेको छ, तब डिभोर्सतर्फ प्रोसिड हुँदैछ, तर यो परमेश्वरको इच्छा होइन। तपाईँको म्यारेजलाई परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। विश्वासमा समात, डिभोर्स भन्ने शब्द मुखमा नल्याऊ, यो प्रभुको इच्छा होइन। जसले पनि सुन्दै हुनुहुन्छ, पश्चाताप गर, पश्चाताप गर, क्षमा माग प्रभुलाई, यो प्रभुको इच्छा होइन। टाउकोमा ऋण छ, प्रभुले यसलाई रद्द गर्दै हुनुहुन्छ, प्रभुले तपाईँले यो ऋणदेखि बाहिर ल्याउँदै हुनुहुन्छ। अनि जब पनि तिमी ऋणदेखि बाहिर आउनुको लागि बाटो खुल्न सुरु हुन्छ, बी वाइज, बुद्धिमान बन, किनकि अब प्रभुले ल्याउँदै गरेको धन खानको लागि होइन, उडाउनको लागि होइन, प्रभुले तिमीलाई सेकेन्ड चान्स दिँदै हुनुहुन्छ, तिमीलाई प्रभुले यसदेखि बाहिर निकाल्दै हुनुहुन्छ। अब जे पनि आउन लागेको छ सानोबाट सुरु हुन्छ, तर बिस्तारो बढ्दै जान्छ, तर चिन यो प्रभुबाट आएको कुरा हो, मिसयुज नगर यो कुरालाई, इमान्दार हो त्यो कुराभित्र, किनकि तपाईँको ऋणको बन्धन प्रभुले तोड्दै हुनुहुन्छ। येशूको नाममा आमेन।